सो रिसेन्टली स्यामसङको मिड रेन्ज अफरिङ्सहरू चाहिँ एकदमै राम्रो छ होइन ए सिरिज र एम सिरिजले गर्दाखेरि र स्पेसली एम सिरिजको फोन्सहरू चाहिँ होइन अब M10 र M20 चाहिँ फेब्रुअरीमा लन्च भएको थियो र यो चाहिँ मोर लाइक एन्ट्री लेभल र बजेट फोन्सहरूमा पर्थ्यो भने M30 पनि लन्च भएको थियो मार्चतिर र यो चाहिँ मिड रेन्ज क्याटेगोरीमा थियो र अब त्यही मिड रेन्ज क्याटेगोरीलाई फलोअप गरेर चाहिँ M40 लन्च भएको छ 36,190 रुपिसमा र अब प्राइस हेर्दाखेरि चाहिँ यो मिड रेन्ज अफरिङमा छ तर यसको स्पेक्स चाहिँ सिमिलर छ ग्यालेक्सी A70 सँग जुन चाहिँ अलिकति प्रिमियम मिड रेन्जतिर पर्छ र तपाईँलाई A70 को रिभ्यू हेर्नु मन छ भने चाहिँ हामी लिङ्क यहाँ छोडिदिन्छौँ होइन र फ्युचरमा यस्तै भिडियोजहरू हेर्नुको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला सो द्याट यु गेट नोटिफिकेसन्स हामीले भिडियो अपलोड गर्ने बित्तिकै र 36,190 रुपिसमा ग्यालेक्सी M40 कतिको वर्थ इट छ त वेल लेट्स गेट स्टार्टेड सुरु गरौँ बिल्ड क्वालिटी र लुक्सबाट सो फोन एट द फर्स्ट ग्लान्स अट्र्याक्टिभ नै छ फोन हेर्दा स्लिम मात्र होइन फिलमा पनि लाइट वेट छ र मैले युज गरेको भेरिएन्टमा चाहिँ पछाडिपट्टि अराउन्ड द साइड्स हल्का ब्लुइस ग्रेडियन्ट छ जसले चाहिँ फोनलाई अलिक ब्राइट एरियाजमा ग्ल्यामरस देखाउँछ र फोनको पछाडि चाहिँ इट्स प्लास्टिक होइन पोलिकार्बोनेट बडी हो जसलाई चाहिँ ग्लास जस्तो देखाउने प्रयास गरेको छ तर इट्स जस्ट प्लास्टिक अनि डेफिनेटली प्लास्टिक ब्याग भएपछि फिङ्गरप्रिन्ट नलाग्ने त चान्स नै छैन ब्याग स्लिपरी छैन सो एक हातले चलाउँदा पनि कम्फर्टेबल फिल हुन्छ एन्ड अल्सो इट डज नट स्लाइड फ्रन्टमा इट हैज ए पंच होल कट आउट फर द क्यामेरा र एम सिरिजमा मात्र नभएर यो प्राइस क्याटेगोरीमा नै दिस इज दि ओन्ली फोन विथ अ पंच होल डिस्प्ले अनि ब्याकमा एउटा फिङ्गरप्रिन्ट सेन्सर ट्रिपल क्यामेरा सेटअप र स्यामसङ लोगो छ अनि बटममा चाहिँ स्पिकर र USB टाइप सी राखिएको छ विच इज ए गुड थिङ तर हेडफोन ज्याक चाहिँ छैन यसमा विच इज प्रिटी स्याड बटन्सहरू चाहिँ सबै यसमा राइटमा छ र दे आर क्वाइट क्लिकी बट फिल चाहिँ अलिक हलो छ हुन्छ नि सो त्यसपछि लेफ्टमा डुअल सिम कार्ड स्लट छ प्लस SD कार्डको लागि डेडिकेट स्लट पनि छ सो ओभरअलमा चाहिँ यसको बिल्ड क्वालिटी इट्स फाइन राम्रो छ होइन र हातमा पनि कम्फर्टेबल छ र डिजाइन वाइज पनि इज अ गुड फोन होइन अब फुल्ली बेजल यस्तो छैन तलपट्टि चिनले अलिकति स्पेस खाएको छ तर इट्स ए भेरी गुड क्लिन कट आउट स्मार्टफोन र अब यो चाहिँ तीनटा भेरिएन्टमा आउँछ होइन यो एउटा भयो मिडनाइट ब्लू र यसपछि अर्को सी वाटर ब्लू भन्ने छ र अर्को चाहिँ ककटेल अरेन्जमा आउँछ र पर्सनली मलाई चाहिँ सी वाटर ब्लू चाहिँ राम्रो लाग्छ यो चाहिँ अलिकति लाइक डल देखिन्छ अब डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा 6.3 इन्चेसको TFT स्क्रिन छ होइन फुल HD प्लस र यो चाहिँ एमोलेड डिस्प्ले चाहिँ होइन स्याडली होइन तर इट्स एन गुड डिस्प्ले एमोलेड नभए पनि अब यसको रेजोल्युसन त्यही 1080p र यसमा गोरा ग्लास 3 प्रोटेक्सन पनि छ होइन र स्यामसङले चाहिँ यसलाई इन्फिनिटी O डिस्प्ले भन्छ अब कलर्सहरू भाइब्रेन्ट अनि प्लिजिङ नै छ तर एमोलेड प्यानल भएको भए चाहिँ यो धेरै नै राम्रो हुन्थ्यो बट इभन विदाउट इट डिस्प्ले चाहिँ ठिकै छ अब ब्राइटनेस लेभल राम्रै छ तर आउटडोर्समा चाहिँ चलाउँदा अलिकति लाइक गाह्रो फिल भयो जस्तो भएन प्लस अटो ब्राइटनेसको लागि सेन्सर चाहिँ छैन फ्रन्ट क्यामेराबाटै रिडेक्ट गर्छ र आउटडोर सनलाइटमा चलाउँदा चाहिँ म्यानुअली ब्राइटनेस बढाउन पर्ने भइरहेको थियो मलाई चाहिँ त्यो बाइक स्क्रिनमा अरू केही पनि कमी चाहिँ छैन विङ एङ्गल्सहरू पनि राम्रै छ कलर्सहरूमा पनि नेचुरल फिल आउँछ र फोनको अल साइड्समा बेजल्स पनि थिन भएको कारणले गर्दा फोनको डिस्प्ले लुक्स एक्सलेन्ट जसले गर्दा भिडियो हेर्दा र गेम खेल्दा पनि ठुलो डिफ्रेन्स परेको छ सो अल इन अल M40 को डिस्प्लेको कुरा गर्दा चाहिँ इट्स एन गुड डिस्प्ले होइन एमोलेड प्यानल नभए पनि र एमोलेड प्यानल भएको भए चाहिँ दिस वुड हेभ बिन द बेस्ट हुन्छ नि डिस्प्ले भएको फोन यो प्राइस क्याटेगोरीमा अब पर्फर्मेन्स चाहिँ M40 को इम्प्रेसिभ नै छ अब यसमा चाहिँ स्न्यापड्रागन 675 छ जुन चाहिँ मिड रेन्ज प्रोसेसरको अब वान अफ द बेस्ट प्रोसेसर हो होइन सो यसले गर्दा चाहिँ यसको पर्फर्मेन्स निकै राम्रो छ अब डे टु डे युजेसमा होस् अथवा अब जस्तै एप्सहरू खोल्दा मल्टिपल एप्सहरू युज गर्दा र स्विच गर्दा इट्स गुड र नर्मल गेममा पनि इट्स गुड र हेभी गेम्स खेल्ने हो भने इट्स गुड होइन तर गेम्सहरूको चाहिँ हामी पछि कुरा गर्छौँ प्लस यसमा 6GB ऱ्याम पनि छैन सो त्यसले गर्दा पनि हेल्प गर्छ र स्टोरेजको कुरा गर्ने हो भने चाहिँ यसमा अब 128GB को स्टोरेज छ जुनलाई चाहिँ हामीले माइक्रो SD युज गरेर 1TB सम्म एक्सपान्ड गर्न मिल्छ तर आई डोन्ट थिङ्क एक्सपान्ड गर्न पर्छ होइन 120GB भएपछि ढुक्कले जति पनि पुग्छ अब इन्टेन्सिभ गेमकै कुरा गर्ने हो भने पनि यो फोनले चाहिँ तपाईँलाई डिसपोइन्ट गर्दैन PUBG मोबाइल हाई ग्राफिक्समा मजाले चल्छ फ्रेम ड्रप्स पनि कुनै पनि थिएन होइन र एसपन लाइन खेल्दा पनि पर्फर्मेन्समा चेन्ज चाहिँ थिएन सिमिलर थियो गेम प्ले स्मुथ थियो र फ्रेम ड्रप चाहिँ एकदमै रेयर थियो हुन्छ नि 1 आउट अफ 100 काइन्ड अफ थिङ र इन्टेन्सिभ गेम प्ले पछि डिभाइस वार्म चाहिँ हुन्छ तर एकदमै हुन्छ नि त्यो अनकम्फर्टेबल हुने गरी चाहिँ हुँदैन कम्फर्टेबल नै हुन्छ तर एक्सेसिभ हिटिङ चाहिँ भन्दिनँ म त्यसलाई तर पर्फर्मेन्स चाहिँ स्टिल राम्रो थियो होइन हिट भए पनि सो पर्फर्मेन्स वाइज M40 भेरी गुड फोन स्यामसङको सफ्टवेयर One UI अपडेटदेखि चाहिँ एकदमै इम्प्रुभ भएको छ होइन यो फोनमा पनि One UI छ One UI 1.1 अन टप अफ Android 9 Pie प्लस M सिरिजमा One UI भएको फोन चाहिँ M40 मात्र हो र ओभरअल UI एक्सपिरियन्स चाहिँ एकदमै स्मुथ छ यसमा र मलाई चाहिँ पर्सनली One UI चाहिँ एकदमै राम्रो लाग्छ प्लस मैले S9 मा मेरो पर्सनल अब डेली ड्राइभरमा त्यही युज गरेर हुन्छु र One UI चाहिँ मलाई एकदम कम्फर्टेबल लाग्छ ठुलो आइकन्सले गर्दा ठुलो स्क्रिन भएको फोनमा नेभिगेट गर्न पनि एकदम सजिलो हुन्छ र ओभरअलमा चाहिँ होस् One UI चाहिँ इट्स ए बेटर UI बायोमेट्रिक्सको कुरा गर्दाखेरि M40 मा चाहिँ रियरमा फिङ्गरप्रिन्ट स्क्यानर छ जुन चाहिँ फास्ट छ र एक्युरेट पनि छ र फिङ्गरप्रिन्टको पोजिसनिङ पनि ठिक ठाउँमा छ सो युज गर्न पनि सजिलो छ र अब यो बाहेक फेस अनलक फिचर पनि छ यसमा र फेस अनलक चाहिँ फास्ट छ
र फेस डिटेक्सन पनि राम्रो लाइटिङ भएको कन्डिसनमा चाहिँ सजिलैसँग हुन्छ र लो लाइटिङ अलिकति डार्कर धेरै नै डार्क भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ नत्र चाहिँ इट्स प्रिटी गुड अल्सो फेस अनलक गर्दा पन्च होलमा एनिमेसन आउँछ त्यो माथिपट्टि क्यामेरामा विच इज प्रिटी कुल अब लेट्स टक अबाउट इट्स क्यामेरा सो यसको क्यामेरा सेटअप चाहिँ ग्यालेक्सी A70 जस्तै छ होइन ट्रिपल क्यामेरा सेटअप मेन सेन्सर 32 मेगापिक्सलको वाइड एङ्गल सेन्सर 8 मेगापिक्सलको र डेप्थ सेन्सर चाहिँ 5 मेगापिक्सलको र अब यसको इन्ट्रेस्टिङ अब मार्केटिङ जार्गन चाहिँ 32 मेगापिक्सलको मेन सेन्सर होइन र अब धेरैलाई चाहिँ त्यही जान्न मन होला होइन 32 मेगापिक्सलबाट कस्तो फोटो आउँछ त भनेर सो मैले चाहिँ के गरेँ भन्दाखेरि सेम इमेज नर्मल 12 मेगापिक्सलबाट पनि खिचेँ र 32 मेगापिक्सल युज गरेर पनि खिचेँ होइन र रिजल्ट्सहरू चाहिँ इन्ट्रेस्टिङ छ स्याम्पल्सहरू हेरौँ सो यो स्याम्पलमा लेफ्टको चाहिँ 32 मेगापिक्सलको हो र राइटको चाहिँ 12 को है र झट्ट हेर्दाखेरि खासै डिफ्रेन्स छैन नि सो अब जुम गरेर हेर्ने हो भने चाहिँ अभियसली लेफ्ट साइडमा भएको इमेजमा धेरै डिटेल्स छ राइट साइडको भन्दा तर लेफ्ट साइडको इमेजमा चाहिँ डार्कर एरियाजहरूमा डिटेल्स थोरै छ कम्पेयर टु राइट साइडको इमेज र यो चाहिँ किन भन्दाखेरि 32 मेगापिक्सल मोडबाट खिच्दाखेरि चाहिँ एचडिआर एभाइलेबल हुन्न 12 मेगापिक्सलबाट खिच्दाखेरि चाहिँ एचडिआर एभाइलेबल हुन्छ सिमिलरली यो नेक्स्ट स्याम्पलहरूमा पनि सेम डिफ्रेन्सेसहरू छ 32 मेगापिक्सल मोडबाट खिचेको इमेजमा धेरै डिटेल्स र नर्मल मोडमा खिचेको इमेजमा चाहिँ ब्यालेन्स डाइनामिक रेन्ज र यो चार्ल्स तुबाको स्याम्पलमा पनि सेम डिफ्रेन्स नै देखिन्छ तर यो नेक्स्ट स्याम्पलमा चाहिँ क्लियरली नर्मल मोडवाला इमेज चाहिँ ब्राइटर छ 32 मेगापिक्सल मोडमा खिचेको इमेज भन्दा सो मैले धेरैवटा इमेजेसहरू खिचेँ होइन 32 मेगापिक्सल युज गरेर पनि र 12 मेगापिक्सल युज गरेर पनि र मलाई चाहिँ के लाग्यो भन्दाखेरि कम्पेयर गर्दाखेरि त्यस्तो खासै धेरै डिफ्रेन्सै छैन कि अब अभियसली 32 मेगापिक्सलबाट खिचेकोमा धेरै डिटेल्स आउँछ होइन तर नेग्लिजिबल छ कि लाइक त्यस्तो धेरै अब 32 मेगापिक्सल नै युज गर्नुपर्ने चाहिँ छैन अब कहिलेकाहीँ स्ट्रक्चर्सहरूको फोटो र नाइट लो लाइटमा चाहिँ 32 मेगापिक्सल युज गर्दाखेरि अलिकति युजफुल हुन्छ नत्र चाहिँ मलाई खासै त्यस्तो इम्प्रेसिभ चाहिँ लागेन 32 मेगापिक्सल 12 मेगापिक्सल खिच्दा पनि ठिकै छ इट्स नट ब्याड सो वाइड एङ्गल क्यामेरा चाहिँ एकदमै रमाइलो हुन्छ होइन ल्यान्डस्केप्सहरू खिच्नको लागि र मैले M40 को वाइड एङ्गल चाहिँ मजाले इन्जोय गरेँ धेरै जस्तो कन्डिसन्समा चाहिँ राम्रो रिजल्ट्सहरू दिन्छ अब अभियसली नराम्रो पार्ट भनेको थोरै डिटेल्सहरू हुन्छ होइन प्लस वाइड एङ्गल इमेजहरू चाहिँ हल्का डार्कर हुन्छ नर्मल इमेजहरू भन्दा र यसले गर्दा चाहिँ लो लाइटमा खिच्दाखेरि अलि हुन्छ नि धेरै इफेक्ट पर्छ नत्र चाहिँ इट्स गुड अब नेक्स्ट चाहिँ हामी पोर्ट्रेट मोड हेर्छौँ सो यो पोर्ट्रेट इमेज चाहिँ राम्रै छ एच डिरेक्सन राम्रै छ खासै इम्परफेक्सन्सहरू छैन तर ब्लर इन्टेन्सिटीले गर्दा चाहिँ बोके इफेक्ट त्यति ग्रेजुअल देखिन्न अब यो नेक्स्ट स्याम्पलमा चाहिँ अब्जेक्टको पोर्ट्रेट फोटो हो र यसमा चाहिँ ब्लर इफेक्ट अलिक राम्रो देखिएको छैन पहिलाको स्याम्पलमा भन्दा सो M40 को पोर्ट्रेट मोड चाहिँ ठिकै छ इट्स नट ग्रेट इट्स नट ब्याड होइन इन्टेन्सिटी लेभल थोरै राखेर खिच्दाखेरि चाहिँ राम्रो रिजल्ट्स आउँछ अब पोर्ट्रेट मोड सकिहाल्यो अब नेक्स्ट चाहिँ हामी सेल्फिजहरू हेर्छौँ सो सेल्फिजहरू डिसेन्ट छ यसको राउन्ड लाइटिङ कन्डिसन्समा फेसको डिटेल्सहरू राम्रै आउँछ र एचडिआरले पनि काम गर्छ होइन हाइलाइट्सहरू कन्ट्रोल गर्न तर लो लाइटिङ कन्डिसनमा चाहिँ डिटेल्स थोरै हुन्छ र इमेज अलिक नोइजी देखिन्छ त्यो चाहिँ हामी यो स्याम्पलमा मजाले रियलाइज गर्न सक्छौँ अर्को कुरा चाहिँ फ्रन्ट क्यामेराबाट पोर्ट्रेट मोड पनि राम्रै छ नराम्रो चाहिँ भन्दिनँ म यसलाई तर पोर्ट्रेट मोडमा खिच्दा चाहिँ पछाडि हाइलाइट्सहरू चाहिँ अलिक ब्लोन आउट देखिन्छ र यो स्याम्पलमा चाहिँ यो कुरा हामीले ठ्याक्कै देख्छौँ अब नेक्स्ट भिडियोज सो यसमा हामीले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्छौँ र 4K मा अभियसली डिटेल्सहरू चाहिँ धेरै हुन्छ तर फुटेज चाहिँ यसमा एकदमै सेकी हुन्छ र स्टिल राखेर खिच्ने हो भने चाहिँ काम हुन्छ यसको होइन नत्र चाहिँ खासै काम भएन सिमिलरली 1080p 60 FPS को भिडियो पनि सेकी नै छ 4K भन्दा चाहिँ बडी स्मुथ छ तर स्टिल सेकी छ र आई थिङ्क अनयुजेबल नै हुन्छ नेक्स्ट 1080p 30 FPS को भिडियो चाहिँ स्टेबल छ तर फुटेज चाहिँ त्यस्तो सार्प देखिन्न 1080p 60 FPS को भिडियो र 1080p 30 FPS को भिडियो साइड बाई साइड राखेर हेर्ने हो भने चाहिँ ठ्याक्कै देखिन्छ र लास्टमा वाइड एङ्गल क्यामेरामा चाहिँ कलर अलिक डल देखिन्छ नर्मल भन्दा तर स्टेबलाइजेसन चाहिँ यसमा एकदम मजाको हुन्छ कम्पेयर टु अरू सेन्सरहरू अब स्पिकरको कुरा गर्दाखेरि चाहिँ यसमा सिंगल बटन फायरिङ स्पिकर दिएको छ र यो चाहिँ इट्स अ प्रिटी एभरेज स्पिकर होइन रुममा एक्लै बसेर युट्युब भिडियोज अथवा गीतहरू सुन्दा चाहिँ इट्स गुड तर फुल भोल्युममा चाहिँ अलिक चर्को सुनिन्छ हुन्छ नि त्यो क्ल्यारिटी चाहिँ छैन वेल इट्स एन एभरेज स्पिकर तर एक सुनिदिइहाल्नु है त सो M सिरिजमा अहिलेसम्मको वान अफ द बेस्ट फिचर चाहिँ यिनीहरूको ब्याट्री थियो होइन तर स्याडली M40 मा चाहिँ यो कुरा भन्न मिल्दैन किनभने यसमा चाहिँ अलिकति थोरै 3500 mAh को ब्याट्री छ र एभरेज युजेसमा चाहिँ अब यो 1 डे भन्दा बढी दिन्छ यसले होइन तर अब अलिकति हेभी युज गर्ने हो भने चाहिँ एक दिनभन्दा अरू दिन चार्ज गर्नुपर्ने हुन्छ अब चार्जिङको केसमा यसमा चाहिँ त्यही स्यामसङको 15 वाट फास्ट चार्जिङ छ जसले चाहिँ फोन फुल चार्ज हुन 1 आवर 30 मिनट जति लाग्छ सो अब कन्क्लुजनमा यो फोन किन्ने कि नकिन्ने होइन यसमा के राम्रो छ के राम्रो छैन त्योहरू हेरौँ न त सो ओभरअलमा चाहिँ इट्स अ गुड फोन फर द प्राइस 36,000 होइन यसको पर्फर्मेन्स पनि इट्स गुड अब डेली युजेसमा होस् अथवा गेम खेल्दाखेरि पनि स्मुथ छ होइन र यसको क्यामेरा पनि अब यसको मलाई चाहिँ वाइड एङ्गल क्यामेरा चाहिँ एकदम राम्रो लागेको छ होइन तर अब रियर क्यामेराको जुन मेन सेन्सर छ 32 मेगापिक्सलको त्यो चाहिँ मलाई खासै इम्प्रेसिभ लागेन होइन नर्मल 12 मेगापिक्सलको इमेज पनि राम्रै छ 32 मेगापिक्सल मोड युज गर्न पर्ने भने चाहिँ छैन र यसको अर्को चाहिँ यसमा फ्रन्ट क्यामेरा चाहिँ त्यति इम्प्रेसिभ छैन है
र अब अर्को कम्प्लेन भनेको चाहिँ यसको ब्याट्री चाहिँ अलिकति धेरै भइदिएको भए होइन जस्तै 4000 अथवा 4500 जति भइदिएको भए चाहिँ आई थिङ्क बेस्ट हुन्थ्यो अब कम्पेरिजन्सहरूको कुरा गर्ने हो भने चाहिँ Redmi Note 7 Pro होइन जुन चाहिँ 25000 मा 4GB RAM 64GB स्टोरेज भएको आउँछ तर लेट्स कम्पेयर इट विथ द 600GB भेरिएन्ट जुन चाहिँ 30000 मा आउँछ अब त्यसमा 400 mAh को क्यामेरा छ 4000 mAh को ब्याट्री 18 वाटको क्विक चार्जिङ पनि छ र त्यसमा चाहिँ अब डेडिकेटेड नाइट मोड पनि छ होइन सो यो सबै कुराहरूले गर्दा चाहिँ त्यो सुपेरियर छ कि Redmi Note 7 Pro M40 भन्दा सो अब तपाईलाई वाइड एंगल क्यामेरा भएको फोन जसमा चाहिँ परफर्मेन्स राम्रो छ र अरु सबै कुरा पनि ठिकै छ हैन त्यो फोन त्यस्तो फोन चाहिन्छ भने चाहिँ यु कुड गो फर द M40 हैन तर obviously Redmi Note 7 Pro is a better value phone than the M40 सो यो भिडियोमा यति नै तपाईहरुलाई राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब पनि गर्नु होला प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला सो दैट यु गेट नोटिफिकेशंस एभ्री टाइम यु अपलोड द भिडियो until next time namaste